दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समारोह सन्दर्भ। आजको कार्यक्रम समारोह सन्दर्भमा दुईजना युवा नेताहरूसँग बात गर्नेछौँ। नेपाली काङ्ग्रेसका युवा नेता पुष्पकुमार शाही र माओवादी केन्द्रका युवा नेता तुलसीराम न्यौपानेसँग बात गर्नेछौँ। शुक्रबार जुन खालको राष्ट्रपतिको चाहिँ संसद भवन पुग्नुपर्ने जुन यात्राले गर्दाखेरि जुन खालको चक्काजाम भन्दा पनि जुन खालको चाहिँ जामको अवस्था सिर्जना भयो, अवरोधको अवस्था सिर्जना भयो, त्यसपछि झडप नै गर्नुपर्ने अवस्था आयो, झडप नै हुनुपर्ने अवस्थाको वातावरण सिर्जना भयो र त्यसमा केही चिकित्सकहरूमाथि लाठीचार्ज पनि भयो। त्यसपछि लाठीचार्ज प्रहार गर्ने प्रहरी हवलदारलाई अहिले निलम्बन गरिएको छ र चिकित्सक संघले आन्दोलनको घोषणा नै गरिसकेको छ। जसरी चिकित्सकमाथि प्रहार भयो, यो प्रहारलाई निन्दा गर्दै चिकित्सक संघले आन्दोलनले घोषणा गर्यो। तर यसको जवाबदेही कसले हुनुपर्ने? राज्यले हुनुपर्छ कि पर्दैन? सरकारले हुनुपर्छ कि पर्दैन? अनि सरकारको कारणले गर्दाखेरि जनता चाहिँ नि प्रताडित बन्ने, असहजता महसुस गर्नुपर्ने बाध्यता किन आइपरेको छ? किनकि देशमा लोकतन्त्र गणतन्त्र छ, गणतन्त्रले त्यो कुरा व्याख्या गर्छ। गणतन्त्रमा जनता सर्वोपरि हुन्छन्, जनताको सम्मान हुन सक्नुपर्छ। तर हाम्रो देशमा पद्धति विधि सबै फेरि पनि भिआइपीहरूको चाहिँ नि सवारीमा फेरबदल जुन कालको तामझाम हुन्छ त्यसमा फेरबदल हुन सकेन। किन यो परिस्थिति सृजना भइरहेको छ? र केही दिन अगाडि जसरी प्रेम प्रसादले आत्मदाह गरे संसद भवन अगाडि दाह गर्दाखेरि प्रहरी जवानहरूले उहाँलाई मतलब छोडेर उहाँको चाहिँ नि जुन खालको अवस्थाबाट उहाँलाई चाहिँ बचाउन सक्नु पर्थ्यो त्यो कुरालाई छोडेर भिआइपीहरूलाई स्कटिङ गर्नमा चाहिँ व्यस्त देखियो। यो घटनाले पनि के प्रमाणित हुन्छ भने जनताभन्दा पनि अहिले सत्ता सञ्चालकहरू नै बढी महत्त्वको केन्द्रमा देखिए, जनता प्रताड्ने भयो भन्ने कुरा एक खालको सम्वाद चलिरहेको छ। अब यसमा युवाहरूको विचार के छ, धारणा के छ, कसरी यो परिस्थितिबाट देशलाई अगाडि लान सकिन्छ? आज हामी यो पाठमा सम्वाद गर्छौँ। त्यसैगरी राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनमा केही सम्वाद गर्छौँ। त्यसैगरी सोभियो निर्वाचनमा पनि युवाहरूको धारणालाई समेट्नेछौँ। आजको सम्वादमा नेपाली काङ्ग्रेसका युवा नेता पुष्पकुमार शाही र माओवादी केन्द्रका युवा नेता तुलसीराम न्यौपानेले जोड्न चाहन्छु। दुवैजनालाई स्वागत छ। अब पुष्पजीबाटै सुरुवात गरेँ। मैले दुईवटा घटनाको बारेमा तपाईँले जोडिहालेँ। जुन खालको चाहिँ नि शुक्रबारको भिड देखियो, अवरोधको सिर्जना भन्दा पनि प्रहरीले लाठीचार्ज नै गर्नुपर्ने अवस्था आयो। भिआइपीको स्कटिङ गर्दाखेरि अर्थात् राष्ट्रपतिको स्कटिङमा यो खालको चाहिँ वातावरण सिर्जना भयो। यसमा दोषी को हो त ठ्याक्कै भन्दाखेरि? अब यो राष्ट्रपति भनेको देशको एकताको प्रतीक हो, व्यक्तिको भन्ने कुरो मेजर कुरो भएन। जनताकै छोरा वा छोरी चाहिँ देशको चाहिँ सबैभन्दा माथिल्लो पोस्टमा पुग्ने गरेको छ यो गणतन्त्रपछि। तर दुर्भाग्य के हो त भन्दाखेरि तपाईँको राष्ट्रपति र हिजोको राजामा तात्विक भिन्नता देखिएन। त्यो तामझाम गरेर जनतालाई दुःख दिएर, जनतालाई चाहिँ तपाईँको आहत दिएर जुन रूपमा चाहिँ राष्ट्रपतिको सवारी हुन्छ त्यो वास्तवमा गलत छ। त्यसकारण चाहिँ आखिर नेपालको कानुनले, नेपालको संविधानले त तपाईँको चाहिँ राष्ट्रपतिको अधिकार जति छ त्यति अधिकार एउटा सर्वसाधारण एउटा नागरिकको पनि त छ नि। हस्पिटल जस्तो संवेदनशील ठाउँमा एउटा डक्टर जसले जीवन र मरणमा भएको व्यक्तिलाई बचाउने प्रयास गर्छ, औषधि उपचार गर्नका निमित्त डक्टर जान्छ, अनि त्यो डक्टरमाथि चाहिँ तपाईँको चाहिँ बल प्रहार गरिन्छ, बल प्रयोग गरिन्छ। अनि राष्ट्रपतिलाई चाहिँ सुरक्षा दिने नाममा, राष्ट्रपतिलाई स्कटिङ गर्ने नाममा, राष्ट्रपतिलाई चाहिँ राजाभन्दा ठुलो सम्मान दिने नाममा जुन चाहिँ तपाईँको चाहिँ त्यो घटना घट्यो त्योप्रति विशेष गरेर नेपाली कङ्ग्रेसको गम्भीर ध्यान आकर्षण भएको छ। त्यो खेदजनक छ। त्यो संलग्न जति पनि चाहिँ व्यक्तिहरू हुनुहुन्छ, प्रहरी, राज्य जो जो छन् उहाँहरूले आत्मालोचना गर्न जरुरी छ र आउँदा दिनहरूमा तपाईँको चाहिँ त्यस्ता घटनाहरू नदोहोऱ्याउनु भन्ने म आग्रह गर्न चाहन्छु। यसमा दोषी त तपाईँको नितान्त राज्य दोषी छ। राज्यसँग संलग्न हुने चाहिँ इक्विपमेन्टहरू, संस्थाहरू दोषी छन्। त्यसकारण चाहिँ यो गैर जिम्मेवार र खेदजनक छ। अब तुलसीरामजीलाई लामो समय माओवादी केन्द्रले सङ्घर्ष गर्यो, 10 वर्ष जनयुद्ध नै गर्यो, किनकि जनता सर्वोपरि बन्न सकेन, जनताको सम्मान हुन सकेन भनेर तपाईहरुले जनयुद्ध नै लड्नुभयो। देशमा राजतन्त्रको अन्त्य गर्नुभयो, त्यसमा चाहिँ ठूलो योगदान माओवादी केन्द्रको छ। तर राजतन्त्र हटिसकेपछि पनि जुन खालको तामझाम जनतालाई व्यवस्था गर्न भने छोडिएन र 2 दिन अगाडिको घटना हो। हुन त हामीले सम्मान गर्नुपर्छ, त्यसमा दुई मत छैन, राष्ट्रपतिको सम्मान हुनुपर्छ। तर सबै कुरा त्यागेर जनतालाई प्रताडित बनाएर राष्ट्रपतिमै केन्द्रित हुनुपर्ने र राष्ट्रपतिलाई त्यसरी गरिमा दिनुपर्ने गणतन्त्रको सुन्दरता यही हो। धन्यवाद खगेन्द्रजी। राष्ट्रपतिको सम्मान हुनुपर्छ, यो गणतन्त्रको प्रतीक राष्ट्रपति हो। यसमा चाहिँ माओवादी केन्द्रले जनताले तपाईको डाक्टरले कुटाइ खानु पर्ने। म भन्दैछु खगेन्द्रजी, माओवादी केन्द्रले जनयुद्ध गर्यो, लगायत अरू राजनीतिक दलहरूको समर्थनमा नेपालमा गणतन्त्र घोषणा गरियो र त्यसलाई सम्मान गर्ने कुरामा कुनै पनि नेपाली जनता हिचकिचाउनु पर्ने आवश्यकता छैन। तर त्यो हिचकिचाउनु पर्ने आवश्यकता नहुँदा नहुँदै जनतालाई दुःख दिएर उहाँको सम्मान गरिनुपर्ने पनि होइन। त्यो कारणले मलाई के लाग्छ भने हिजोको घटनासँग तपाईँले जोडेर जसरी सोध्नुभयो, हिजोको घटना न त्यो एउटा सामान्य प्रहरीको इस्यूले भएको, सामान्य प्रहरीले त्यो आफ्नो इन्टेन्सनले गरेको, न अरू कुनै राष्ट्रपतिले चाहेर त्यो भएको। त्यो कुरा के हो भने त्यो चाहिँ नेपालको भिआइपीहरूलाई सुरक्षा दिने जो कानुन छ, त्यो कानुन पालना गर्ने सन्दर्भमा त्यहाँको प्रहरीद्वारा डाक्टरहरू कुटिन पुगेका हुन्। हो, त्यसलाई हल्दारको पनि बाध्यता छ, त्यहाँ हो हल्दारको पनि बाध्यता छ। त्यो राष्ट्रपति संस्थालाई हामीले दोष दिनु हुँदैन, व्यक्तिलाई पनि दोष दिनु हुँदैन। तर कुरा मात्रै के हो भने नेपालको कानुन जसरी राजा महाराजालाई सम्मान दिने चलन थियो, भिआइपीहरू भनेर सम्मान दिने जो चलन थियो, त्यो चलन अहिले पनि छ। हो, त्यसलाई चाहिँ त्यसको विरुद्धमा माओवादी केन्द्रले 10 वर्ष जनयुद्ध गर्यो, नेपालमा राजनीतिक उथल पुथल आयो। तर त्यो कर्मचारी प्रशासन, त्यो कानुन अहिले पनि विद्यमान भएको कारणले यो समस्या देखिरहेको छ। हो, त्यसलाई समाधान गर्नुपर्ने तत्कालको आवश्यकता चाहिँ हो। अब पुष्पजीलाई फेरि पनि छोडे, विश्वको इतिहासमा हेर्ने हो भने विश्वमा चाहिँ नि विभिन्न राष्ट्रपतिका चाहिँ आचरण हेर्ने हो भने निकै नै सुन्दर देखिन्छन्। यदि पब्लिक कहाँ पुगे पनि उहाँले चाहिँ शालीनताको साथले भेट्न दिन्छन् सबैलाई। यदि कसैले भेट्न पाएन, त्यो दृश्यमा भेट्यो भने फेरि पनि माफी गरेर उहाँसँग भेट्न जान्छन्। हामी त्यो दृश्य विश्वका कयौं देशमा त्यो देख्छौँ र कयौं राष्ट्रपतिले त्यो शालीनता देखाएको देखिन्छ पूर्व राष्ट्रपतिहरूले। तर हाम्रो देशमा चाहिँ नि जनतामा जानै नहुने खालको आचरण किन देखाउनु पर्ने अवस्था आइपर्यो। त्यही दुर्भाग्य छ। मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, हाम्रो सोच परिवर्तन भएको छ, समय परिवर्तन भयो, सोच परिवर्तन भएन। जस्तो एउटा चाहिँ विद्यार्थीहरूको विश्वभरिको एउटा चाहिँ तपाईँको चाहिँ डेमोक्रेट विद्यार्थीहरूको चाहिँ छाता सङ्गठन छ युजी भन्ने। त्यो युजीमा म पनि युरोपमा जाने अवसर पाएको थिएँ, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष हुँदाखेरि। राष्ट्रपति र प्रधानमन्त्री आउने प्रोग्राम थियो। विश्वभरिका चाहिँ युथ लिडरहरू जो स्टुडेन्ट फ्रन्टमा काम गर्ने साथीहरू हुनुहुन्थ्यो, उहाँहरू सबै बस्नुभएको थियो। ओपनिङ थियो। हामीलाई के लाग्थ्यो भने अब चाहिँ राष्ट्रपति आउँदै हुनुहुन्छ, प्रधानमन्त्री आउँदै हुनुहुन्छ, तामझाम हुने होला, जसरी यहाँ आउनुहुन्छ त्यसै गरी आउनुहुन्छ भन्ने हामीलाई लागेको थियो। 1.5 घण्टासम्म तर समाचार आयो, सुन्नु। तर चाहिँ के अरे चाहिँ कस्तो आश्चर्य लाग्यो भने मैले चाहिँ सोधिरहेको थिएँ कतिखेर आउनुहुन्छ भनेर। मेरै अगाडि तपाईँको राष्ट्रपति र प्रधानमन्त्री बसिराख्नु भएको थियो। अनि पछि एउटाले भने चाहिँ म चाहिँ आश्चर्यचकित भएँ। त्यसकारण होइन, हामीले हाम्रो नेताहरूलाई राष्ट्रपतिलाई सम्मान गर्नुपर्छ। मैले सुरुमा पनि भने राष्ट्रपति एकताको प्रतीक हो, गणतन्त्रको चाहिँ प्रतीक पनि हो। तर राष्ट्रपति आउने कुरामा हामी अन्तर्हृदयबाट, हामी आफ्नो व्यवहारबाट, हाम्रो चालचलनबाट हामी किन परिवर्तन हुन सकेनौँ? जनताले के सिक्ने? स्वयं राष्ट्रपतिले पनि त्यो देखिसकेपछि यस्तो नगर है भन्न सक्नुहुन्थ्यो नि त। अहिलेको राष्ट्रपति छ भन्ने कुरा मेरो कुरा होइन। हिजो डाक्टर रामवरण हुँदाखेरि पनि त्यही परिस्थिति थियो, आज त्यही छ, भोलि आउने राष्ट्रपति पनि त्यही हुन्छ। हामीले जस्तो संवेदनशील एरियामा तपाईँको चाहिँ युएनको गाडी, नेपाल प्रहरीको गाडी, रेड क्रसको गाडी, मेडिकलको गाडी अथवा हस्पिटलको गाडीहरू यी जस्तो सुकै बन्द भए पनि तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ आवत जावतमा कुनै रोकावट हुँदैन। नेपालको कानुनले त्यो तर अवरोध भयो, सहजता दिएको छ। तर तपाईँको त्यो हल्दारको दोषै छैन भन्ने होइन, हल्दारको पनि दोष छ, अनि त्यसको कमान्डिङ गर्ने प्रहरीको पनि दोष छ। को हो त्यो? त्यसपछि तपाईको चाहिँ यो देशको जो आईजीबी छ त्यसको पनि दोष छ। ए एउटा चाहिँ हलदारलाई मात्रै तपाईको चाहिँ दोषी देखाएर उलाई चाहिँ तपाईको चाहिँ के रे बर्खास्त अरूले उन्मुक्ति पाउन सक्दैन, निलम्बन गरेर अरूले उन्मुक्ति पाउन सक्छ। अनि डाक्टर माथि बजारीको बुट बजारीको लट्ठीको जिम्मा कसले लिन्छ? त्यो गरिबको छोरो हलदारले मात्र लिन्छ? त्यो संस्थाले लिनुपर्छ, यो सरकारले लिनुपर्छ, राज्यले लिनुपर्छ, यो जिम्मा लिनुपर्छ। डाक्टरलाई जुन अभद्र व्यवहार गरिएको छ, डाक्टरलाई त हामी अर्को रूपमा हेर्ने हो भने भगवानको रूपमा लिन्छौँ। मर्न लागेको मान्छेलाई बचाउँछ। अहिले सामाजिक सञ्जालमा देख्नु भएको थियो आन्दोलन गर्न बाध्य छ, डाक्टर तपाई 1 घण्टा पछि गएको भए हुन्थ्यो, बिरामी पनि 1 घण्टा पछि भएको भए हुन्थ्यो भनेर चाहिँ सटाएर आइराछ। त्यो सटाएर राज्यप्रति, नेपाल प्रहरीप्रति, मैले भन्न खोजेको चाहिँ नेपाल प्रहरीमा सबै गलत मान्छे छन् भन्न खोजेको होइन। सबै ठाउँमा, सबै क्षेत्रमा, राजनीतिमा, प्रशासनमा, व्यापारिक क्षेत्रमा, जुनसुकै ठाउँमा पनि राम्रा र असल र खराब मान्छेहरु हुन्छन्। नेपाल प्रहरीमा पनि तपाईको चाहिँ सहजता गर्नुपर्ने ठाउँमा, कानूनलाई कार्यान्वयन गर्नका निमित्त अगाडि बढ्नुपर्ने ठाउँमा, कतिपय ठाउँमा कानून आफ्नो हातमा लगेको देखिन्छ। त्यसकारण यस्ता गैरजिम्मेवार व्यक्तिहरुलाई, जसले कानूनभन्दा आफू माथि छु भनेर चाहिँ त्यो पदको, त्यो वर्दीको चाहिँ तपाईको प्रयोग गर्छ, त्यस्तालाई कारबाही हुनुपर्छ। यो वास्तवमा चाहिँ गलत हो। राज्यले जिम्मा लिनुपर्छ, नेपाल प्रहरीले जिम्मा लिनुपर्छ। अब तुलसीरामजीलाई अघि तपाईले पनि स्वीकारिसक्नुभयो हवलदारको मात्र यहाँ गल्ती छैन, उहाँको बाध्यता पनि हुनसक्छ। जे आदेश माथिबाट आउँछ उसले चाहिँ त्यही स्वीकार्नुपर्छ। फिल्डमा भइसकेपछि, ड्युटीमा भइसकेपछि त्यो आदेशको पालना गर्नुपर्छ। अन्य देशमा भएको भए यो जुन खालको घटना गर्छ यसको दायित्व चाहिँ सरकारले लिन्थ्यो होला, स्वयं निकायले लिन्थ्यो होला, भवनले लिन्थ्यो होला। तर हाम्रो देशमा सबै चुपचाप। तर एउटा हलदार जो चाहिँ आफ्नो जीवन चलाउनको लागि, परिवार चलाउनको लागि ड्युटीमा आबद्ध थियो, उनी निलम्बनमा पर्यो। यसमा चाहिँ मैले अघि नै पनि भने तपाईहरुकै सरकार छ, हो हाम्रै सरकार छ, सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ। वास्तवमै सरकारले यसको स्पष्ट के भयो, के घटनाक्रम के हो भनेर स्पष्ट यसको जानकारी जनतालाई दिनुपर्छ। सरकार जिम्मेवार सरकार हुनुपर्छ। वास्तवमै मैले मेरो सरकार छ यसले चाहिँ यसको बचाउ गर्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने सरकार हामी नेपाली सबै जनताको नेपाल सरकार हो, यसले यसको जिम्मेवार हुनुपर्छ। यो के सत्य तथ्य घटनाको छानबिन पनि हुनुपर्छ। हो, त्यसकारण मलाई के लाग्छ भने डाक्टर हामी सबैले मानेकै छौं, डाक्टरलाई हामीले भगवानको अर्को रूप मान्छौं। उहाँको सुरक्षाको व्यवस्था हुनुपर्छ, डाक्टरको पनि सुरक्षाको व्यवस्था हुनुपर्छ र एउटा निर्दोष उसको व्यक्तिगत गल्ती त्यो छानबिनले देखाउला। तर एउटा हलदारलाई मात्रै दोष लगाएर यो सरकारले उम्किन पाउँदैन, किनभने एउटा हलदारको मात्रै गल्ती हुन्थ्यो भने त उसले आफ्नो गल्ती होइन, उसले चाहिँ आफ्नो रोजगारी, आफ्नो चाहिँ जीविकोपार्जन गर्नको लागि जागिर खान हो। एउटा ठुलो प्रशासक त होइन हलदार, होइन? त्यो कारणले पनि उसलाई त उसले निर्देशक पालक हो हलदार त, जो अरूले जे निर्देशन गरेछ उसले मान्नुपर्ने बाध्यता छ उसको। त्यो नगरेको पनि कारबाहीमा पर्थ्यो, त्यो नगरे भए ऊ कारबाहीमा पर्न सक्थ्यो होला। त्यो कारणले उसको मात्र गल्ती भएर उसलाई चाहिँ हलदारलाई मात्र निलम्बन गर्ने होइन यो घटनाको। त्यसपछि सरकारले किन दायित्व लिन सकेन, किन उम्क्यो? होइन, सरकारले यसको पारम्परिक प्रशासनले लिन सकेन, होइन? नेपाल सरकारले यसको दायित्व जिम्मेवार बहन गर्नुपर्छ। नेपाल सरकारले यसको सत्य तथ्य छानबिन के भएको हो त, वास्तवमै यो गल्ती कसको हो त छानबिन गरेर यथेष्ट जनतालाई जानकारी गराउनु पर्ने नेपाल सरकारको दायित्व हो। किनभने यो सरकार जिम्मेवार सरकार हो। यो सरकार तपाईलाई थाहा छ नि, बन्दाखेरि नै यो 79% भन्दा बढी सांसदहरुको मतबाट बनेको सरकार भएको हुनाले पनि सबै इस्युहरुमा, देशमा हुने सम्पूर्ण घटनाहरुमा सरकार बेखबर हुनु आवश्यक छैन, बेखबर होइन। सबै घटनाहरुको बारेमा सरकार जानकार हुनुपर्दछ वास्तवमै। अब पुष्पजीलाई मैले अघि पनि जोडे, केही दिन अगाडि प्रेम प्रसादले चाहिँ संसद भवन अगाडि नै आत्मदाह गरे। त्यतिखेर भिआइपीहरुको गाडीहरु चाहिँ पास हुँदै थियो, परले चाहिँ ती जलिरहेका सैनिक प्रेम प्रसादलाई छोडेर भिआइपीहरुको चाहिँ सेक्युरिटीमा चाहिँ खटिए। यदि सम्भवतः परले चाहिँ त्यो काम गरेको भए उहाँ चाहिँ आज हामीमा आज जीवित हुन सक्नुहुन्थ्यो। त्यो समयमा उहाँलाई चाहिँ त्यो उहाँमा जलिरहेको आगो निभाउन सकेको भए आज हामीमा आज नि उहाँ पनि हुनुहुन्थ्यो र त्यसपछि ठूलो यो संवादको पाटो पनि बन्दै थियो होला। त्यसलाई परको बाध्यता भन्ने कि कसरी बुझ्ने? प्रेम आचार्यले जुन सुसाइड आत्मदाह गरे, यो आत्मदाह वास्तवमा चाहिँ कसरी त्यो परिस्थिति सिर्जना भयो? त्यो परिस्थिति सिर्जना गर्ने तपाईँको चाहिँ निकायलाई पनि, तपाईँको छानबिनको दायरामा ल्याउनु जरुरी छ पहिलो कुरो। दोस्रो कुरो एकातिर चाहिँ एउटा मानव एउटा नागरिक तपाईको आफ्नो शरीरमा राज्यका विरुद्धमा हो नि त, त्यो त राज्यका विरुद्धमा हो। राज्यले मलाई समर्थन गर्न सकेन, राज्यले मेरो सुरक्षा गर्न सकेन, मेरो रोजगारी बचाउन सकेन, राज्यले मलाई बाँच्ने परिस्थिति सृजना गर्न सकेन भनेर एकातिर उसले आगो लगाइरहेको छ। अर्कोतिर त्यही बाटोबाट तपाईको चाहिँ भिआइपी आउँछ अनि त्यहाँनिर भएको चाहिँ ट्राफिक र अन्य प्रहरीहरू चाहिँ त्यो भिआइपीको सेक्युरिटीको लागि दौडिन्छ अनि त्यो जलिरहेको मान्छे त्यहाँ कसैले बचाउँदैन कराइरहेको छ। अनि चाहिँ यहाँ चाहिँ प्रष्ट रूपमा के हुन्छ भने तपाईको के भन्न सकिन्छ भने जनता सर्वोपरि हुन सकेन, मानवीय संवेदना हराएको अवस्था हो, मानवीय संवेदना छैन। तपाईको चाहिँ नागरिकलाई एउटा हेर्ने दृष्टिकोण र भिआइपीलाई हेर्ने दृष्टिकोण राज्यको संरचनामा विभेद छ, फरक छ। त्यही कुराले प्रश्न पार्यो, मान्छे जलिरहेको छ, ऊ मान्छे त्यहाँ छोडेर चाहिँ भिआइपीको उता दौडिरहेछ अनि भिआइपीसँगै आएको जो स्कटिङ गरिरहेको चाहिँ नेपाल प्रहरी तपाईँको चाहिँ के अरे सशस्त्र प्रहरी जो छ त्यो नदेखे जस्तै गरेर चाहिँ भित्र छिर्छ संसदमा। त्यो भन्दा तपाईको चाहिँ मानवीय संवेदना हराएको अरु के हुन सक्छ? राज्य बेखबर भएको प्रश्न हुन्छ। राज्य बेखबर छ, तपाईको जनताप्रति उत्तरदायी छैन राज्य। जनतालाई तपाईको चाहिँ जनता र त्यो भिआइपीलाई समानता देखेको छैन, मात्र पद पैसा को पछाडि लागेको छ, त्यसलाई प्रायोरिटी दिएको छ। एउटा गरिब र धनीको बीचमा, एउटा पद नभएको र पद भएको बीचमा विभेद छ, ठुलो खाडल छ। त्यसले प्रश्न त्यो देखाउँछ, हामीले यो खोजेका होइन। हिजो नेपाली कांग्रेस तपाईको चाहिँ नेपाली कांग्रेसको नेतृत्वमा पटक पटक गरेर थुप्रै आन्दोलन गर्यो, त्यो मैले भनिरहनु पर्दैन। र 62-63को जनआन्दोलनमा हामी स्वयं युवाहरू पनि सहभागी भयौँ। हिजोका विकृति विसङ्गतिहरूलाई चाहिँ तपाईको चाहिँ थाती राखेर हटाएर अब आमूल परिवर्तन गरेर जसरी संविधानमा हरेक नागरिकलाई, राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर सामान्य नागरिकलाई हेर्ने दृष्टिकोण संविधानको कानुनको एउटै छ, त्यो व्यवहारमा हामीले उतार्न सकेका छैनौँ। त्यो दुर्भाग्य हो। अब हामी जस्तो राज्यको चौथो अङ्ग अभिन्न अङ्ग हो, यो अभिन्न अङ्ग हामी जस्ता युवाहरू सचेत नागरिकहरूले अब यो बारेमा अब लडाइँ लड्न जरुरी छ। संविधान र कानुनको आँखाले जसरी हेरेको छ त्यो अनुसार चाहिँ व्यवहारहरूमा पनि उतार्न जरुरी छ भन्ने मलाई लाग्छ। अब तुलसीरामजीलाई प्रेम प्रसादकै संवाद जोडौँ। प्रेम प्रसाद जलिराख्नु भएको छ तर त्यही छेउमा उभिएका छन् यी ट्राफिक प्रहरीहरू, त्यो जलिरहेको व्यक्तिलाई छोडेर प्रधानमन्त्री लगायत अन्य गाडीले चाहिँ सेक्युरिटी दिनुको लागि उहाँहरू दौड्नुभयो। एकजना व्यक्ति जलिरहेको छ, यो गणतन्त्रको कुरा हो, फेरि लोकतन्त्रको कुरा गर्दैछौँ हामी जसमा जनता सर्वोपरि हुन्छ, जनताको सम्मान हुनुपर्छ, त्यो देखिएन हो। यसमा चाहिँ विशेष गरी मलाई के लाग्छ भने तपाईँले जो इस्यु उठाउनुभयो, जुन इस्यु उठाउनुभयो जसमा चाहिँ एउटा प्रहरीले एउटा मान्छे जलिरहेको छ र ऊ चाहिँ भिआइपीको सुरक्षामा दौडिरहेको छ, मानवीयता ठुलो हो कि सुरक्षा ठुलो हो? त्यो पनि आवश्यकता होला, त्यहाँ पनि सुरक्षा नभएको गाडीहरू छ, सब सम्पूर्ण छ, त्यसको पनि केही आवश्यकता होला। तर कुरा पहिला मान्छे बाँच्नु पर्यो, पहिला त्यो प्रहरीले उता दौडिनुभन्दा पहिला मान्छे जलिरहेको मान्छेलाई बचाउन सक्थ्यो पो कि भन्ने हामी सबैको आशय हो। तर त्यो माथि पनि प्रबल सम्भावना हुन सक्थ्यो। तर त्यो माथि पनि मलाई के लाग्छ भने त्यहाँ हामीले युट्युब अरू टिकटक लगायत धेरै भिडियोमा देख्यो एउटा मान्छेले त्यसलाई निर्देशन गरिरहेको फुटेज पनि हामीले देखियो। यो कुनै षड्यन्त्र पनि हुन सक्छ। नेपालमा नेपाल भूराजनीतिक रूपमा यति जेसुकै तर राज्यको दायित्व हो नि त, त्यो राज्यको दायित्व हो। सुन्नुस्, नेपाल भूराजनीतिक रूपमा त एकदम क्रिटिकल सिचुएसनमा छ, त्यो लोकेसनमा छ, त्यसलाई पनि हामीले मध्यनजर गर्दै सामान्य परिस्थितिलाई मात्र विश्लेषण होइन, यो गहन परिस्थितिलाई, जो गहन विषय निस्किसकेको छ। एउटा संसद भवन अगाडि हैन भिआइपी आइरहेको बेलामा ठ्याक्कै एउटा मान्छेले निर्देशन गरिरहेको र एउटा मान्छे जलिरहेको, यो संयोग हो कि यो परिस्थिति हो कि अथवा यो संयोग मात्र हो अथवा अरू कुनै थियो भन्ने कुराको पनि यहाँ छानबिन हुनुपर्छ अथवा विश्लेषण हुनुपर्छ अथवा त्यो दृष्टिकोणबाट पनि यसलाई केलाइनुपर्छ। तर यो घटनाको पनि कसैले जिम्मेवारी लिएन। हैन यो घटना राज्यले लिन सकेन हैन, घटनाको जिम्मेवारी राज्यले लिनुपर्छ। अर्को कुरा चाहिँ मलाई अघि तपाईले भने जस्तो नेपाल प्रहरी अथवा नेपालमा जति पनि हामी चाहिँ कर्मचारी प्रशासन जनता हामी त्यो मानवीयताको चेतना स्तरबाट माथि उठ्नुपर्छ। मानवीयताको चेतना स्तर जति हामीले विश्वव्यापी रूपमा मानव मानिसहरू चेतनशील छन्, नेपालमा त्यो भन्दा हामी तल छौं कि वास्तवमै। किनभने एउटा मान्छे जलिरहेको स्थितिमा प्रहरी अथवा अरु मानिसहरू पनि त कोही बचाउन गएन, प्रहरीको मात्र के? प्रहरी मात्र यो देशको सबै ठाउँमा प्रहरी त पुग्न सक्दैन। एउटा मानवीयताको नाताले बानेश्वर चोकमा एकजना मात्रै मान्छे थियो त अथवा एकजना मात्रै पुलिस थियो त, उ त एक्लै जलिरहेको थियो नि त। त्यो संवेदनशीलतालाई पनि हामीले केलाउनु पर्छ। त्यसकारणले मलाई के लाग्छ भने यो संयोग मात्र हो अथवा घटाइएको घटना हो, यसको पनि वास्तवमै केलाएर यसको विश्लेषण हुनु आवश्यक छ। अब दुईटा घटना मैले किन जोडेको भने हाम्रो राज्य संयन्त्र कतिको जनताप्रति जवाबदेही छ भन्ने कुरालाई प्रश्न पार्न खोजेँ मैले। के भन्दाखेरि मैले त्यही ठ्याक्कै कुरा गरे, राज्य संयन्त्र जनताप्रति उत्तरदायी हुनुपर्छ। अर्को कुरा तर छैन हैन, त्यो बिस्तारै देखिँदैछ हैन, छैन भन्न त अब नेपाल सरकार नेपाल सबै जनताको अपनत्व प्रदान गर्ने सरकार भावनाले छैन भन्न त मिल्दैन। भन्न खोजेको चाहिँ के हो भने त्यो देखिएन। पुष्पजीले के जोड्नु भयो? कार्यक्रममा थियो सरकारले सक्नुपर्छ वास्तवमै। अघि पुष्पजीले जोड्नु भयो विदेशको कुनै एउटा कार्यक्रममा थियो, राष्ट्रपति कतिखेर आउनुहुन्छ भन्दाखेरि आफ्नै अगाडि राष्ट्रपति देखियो। अब हाम्रो देशमा त राष्ट्रपतिको चाहिँ यात्रा हुँदाखेरि नै डेढ दुई घण्टादेखि चामधामका साथ चाहिँ बाटो छोडिदिनु पर्ने, हरेक कुरा गर्नुपर्ने, अनि कुन खालको गणतन्त्र हो यो? होइन यो गणतन्त्र त हामीले अघि नै विश्लेषण गरे जस्तै गणतन्त्र परिपक्व हुँदैछ। हामीले जब 62-63 को त्यो जनयुद्ध जनआन्दोलनपछि नेपालमा गणतन्त्र स्थापना भयो, 72 को संविधानपछि हामीले जो संघीयता सहितको संविधान प्राप्त गर्यौं, 16 वर्षको वसन्तमा हामी पुगिसक्यौं। अब हो 16 वर्षको वसन्तमा पुगिसक्यो। यो संघीयता र गणतन्त्रलाई हामीले फुर्काउनु पर्ने छ। नेताहरूको आचरणमा परिवर्तन हो, नेताहरूको व्यक्तिगत आचरणमा परिवर्तन नआएको हो वास्तवमै। नेपालको कानुनी परिवर्तन अथाह भइसक्यो। अब चाहिँ मैले अघि नै तपाईलाई त्यही सन्दर्भमा जोड्दैछु, हामी नेपालीको चेतना स्तर विश्वको चेतना स्तरभन्दा तल छ कि त्यो कारणले पो अघि नै पुष्पजीले भने जस्तरी त्यो घटनासँग त्यो संयोग मात्र हो कि? मैले भन्न खोजेको त्यो देशको त्यो विश्वको चेतना स्तर र नेपालको चेतना स्तर, मैले मेरो सुरक्षा कति चाहिन्छ अथवा को भिआइपीले कति सुरक्षा चाहिन्छ भनेर उले पनि आफ्नो विश्लेषण गर्न सक्ने पो हो कि? अब त्यो आवश्यकता देखिएको पो हो कि? मलाई त्यस्तो लाग्छ वास्तवमा। अब पुष्पजीलाई हामी जोसुकैको बारेमा सम्वाद गर्नु जनतासँग खुल्ला रूपमा चाहिँ हिँड्न सक्ने अवस्थामा छैनौँ, यो त सत्य हो। किन जनतासँग हामी दूरी बढाउँदैछौँ? अब म चाहिँ तपाईँलाई के निवेदन गर्न चाहन्छु भने वास्तवमा अहिले बहुलवाद छ हाम्रो देशमा, लोकतान्त्रिक गणतन्त्र छ, बहुदलीय लोकतन्त्र छ। यसमा चाहिँ विभिन्न पार्टीहरू छन्, नयाँ पार्टी पनि आएका छन्, पुराना पार्टीहरू पनि छन्। एकातिर लोकतान्त्रिक पार्टीहरू छन् र एकातिर तपाईँको चाहिँ कम्युनिस्ट पार्टीहरू पनि छन्। कम्युनिस्ट पार्टीहरू पनि तपाईँको लोकतान्त्रिक प्रक्रियामा अभ्यासरत छन्। तर पार्टी तपाईको चाहिँ कोही व्यक्ति भन्दा पनि आखिरी जुनसुकै क्षेत्रमा तपाईँ जानुहोस्, समाज त त्यही हो नि। तपाईँ एउटा खेतमा बासमती रोप्नुहुन्छ वा अरू धान रोप्नुहुन्छ, जे रोपे पनि आखिरी जमिन त त्यही हो। जमिनमा तपाईँले जसरी चाहिँ मल जल गर्नुभएको छ, सिँचाइ गर्नुभएको छ, त्यही अनुसार उत्पादन हुने हो। त्यसकारण हाम्रो समाजको जुन चाहिँ चेतनाको स्तर छ, जुन हिजो गाउँघरमा चाहिँ अपनत्व थियो, जुन चाहिँ तपाईँलाई दुख्दा मलाई दुख्थ्यो, हिजो मलाई दुख्दा उहाँलाई दुख्थ्यो, अर्थात् चाहिँ महाकालीको मान्छे पीडित हुँदै गर्दा कोशीको मान्छेलाई मेचीको मान्छेलाई दुख्थ्यो हैन, हिमालको मान्छेलाई दुख्दै गर्दा तराईको मान्छेलाई दुख्थ्यो। आज यो मैले अघि पनि भने संवेदनशीलता कतै हराएको हो कि? जस्तो अघि तुलसीजीले भन्नुभयो, ठिक छ प्रहरी त उसको चाहिँ स्कटिङमा गयो, सेक्युरिटीमा गयो भिआइपीको, तर त्यहाँ वरिपरि भएका व्यापारीहरू, त्यहाँ वरिपरि हिँडिरहेका चाहिँ पैदल यात्रुहरू, गाडी लिएर हिँडेका चाहिँ मानिसहरू, तर पहिलो दायित्व सरकारको, उनीहरूमा संवेदना छैन भन्ने कुरो त प्रश्न भयो नि। राज्य ठिक हो, राज्य अभिभावक हो, राज्यले अरूभन्दा बढी दायित्व लिनुपर्छ, त्यो हामीले भनिरहेका छौँ। त्यो देखिएन, त्यो सत्य कुरा पनि हो, त्यो देखिएन। तर त्यो सँगसँगै त्यहाँ उपस्थित हामी पनि बेखबर भयौँ। मैले भन्न खोजेको कुरा के हो भने हामीमा पनि कतै नैतिकता, इमान्दारिता अनि जुन चाहिँ कमजोर बने कि कमजोर मात्र हैन हराएकी भन्ने पनि लागेको छ। त्यसकारण हिजो हामीले स्कुलमा पढ्दै गर्दा जुन नैतिक शिक्षा थियो आज नैतिक शिक्षा तपाईको चाहिँ स्कुलमा छैन। त्यो नैतिक शिक्षा पढाउन जरुरी छ। गौतम बुद्धका चाहिँ किताबहरू तपाईको छापिएर उनका उपदेशहरू हरेक चाहिँ स्कुलमा अनिवार्य गर्न जरुरी छ। किनभने मान्छे अहिले चाहिँ पैसाको पछाडी दौडेको छ, पदको पछाडी दौडेको छ, आफूसँगै के अरे मरिरहेको चाहिँ मान्छेलाई हेर्न छोडेर ऊ कसरी प्रगति गर्ने भनेर आफ्नो बाटोमा लागेको छ। त्यो मात्रै जीवन होइन, जीवन त तपाईको चाहिँ आफैसँग जो छ आफ्नो नजिक नचिनेको मान्छे भए पनि त्यो व्यक्तिको चाहिँ तपाईको चाहिँ सहयोग गर्नु सद्भाव गर्नु त्यो ठुलो कुरा हो। त्यो जीवन भनेको त्यो सफलता भनेको त्यसरी अगाडि बढ्न सक्नुपर्छ हरेक नागरिकले। अब हामीले त यहाँ चाहिँ उपदेश दिएर केही पनि हुँदैन। तर एउटा चाहिँ राजनीतिक कार्यकर्ता भएको कारणले नेपाली कांग्रेसको कार्यकर्ता भएको कारणले अब तपाईहरुले नेपाली कांग्रेसका चाहिँ नेता कार्यकर्ता र साधारण सदस्य जति हुनुहुन्छ उहाँहरु लगायत यो देशमा क्रियाशील भएका सबै पार्टीहरूले संवेदनशीलतालाई तपाईको चाहिँ बुझिदिने हो कि त्यो बुझ्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ कि भन्ने मलाई लाग्छ। अब तुलसीजीले तपाईहरुले पनि आवाज उठाउन सक्नुपर्छ। जुन खालको संस्कारको डेभलप हुँदै थियो विकास हुँदैछ यसलाई चिर्न तपाईहरुले पनि सक्नुपर्छ। आज हवलदार र डाक्टरको पक्षमा तपाईहरुले चाहिँ संवाद गर्न सक्नु पर्थ्यो। प्रेम प्रसादको त्यो आत्मदाहको बारेमा तपाईहरुले संवाद गर्न सक्नु पर्थ्यो। किनकि तपाईहरु युवा नेता हो, तपाईहरुकै काँधमा भुलेको राष्ट्र छ, तपाईहरु किन पछाडी हो? तपाईले एकदम सही कुरा उठाउनु भयो। वास्तवमा मैले डाक्टरको इस्युमा म बिहान एकचोटी सिभिल हस्पिटलमा के रहेछ त भनेर एकचोटी त्यहाँ छिरेको थिएँ। एकजना साथीले बोलाउनु भएको थियो र म सिभिल हस्पिटल छिरेको थिएँ। त्यहाँ डाक्टरहरूले चाहिँ अनसन बसिराख्नु भएको थियो। मैले चाहिँ यसो विश्लेषण गरेको त्यहाँ चाहिँ त्यहाँभित्र पनि विवाद रहेछ। फेरि त्यहाँभित्र पनि डाक्टरहरूले अनसन गर्नु भएको तर अरू त्यहाँको कर्मचारीले अथवा एउटै हस्पिटलभित्र बस्ने त्यो प्रशासक र डाक्टरको बिचमा पनि त्यहाँ समन्वय छैन, समन्वय रहेन रहेछ। मैले त्यो कुरा एकचोटि विश्लेषण यो मिडिया मार्फत जानकारी गराएँ। अर्को कुरा चाहिँ के हो भने हामीले अघि न जे कुरा गरिरहेका छौँ हामीले जुन तरिकाले सोचिरहेका छौँ त्योभन्दा फरक छ। परिवेश त्योभन्दा फरक छ होला। भ्यालीमा बस्ने अथवा राजधानीमा बस्ने एउटा बौद्धिक जमात जसले चाहिँ यो देशको परिस्थिति विश्लेषण गर्न सक्छ उसले छुट्टै तरिकाले सोच्न सक्छ। तर एउटा सामान्य नागरिक जसले चाहिँ बिहान साँझ खानको लागि चाहिँ दुःख गरिरहेको छ त्यसले चाहिँ सोच्ने तरिका फरक छ। त्यो स्तरलाई माथि उठाउनलाई हामी युवा विद्यार्थी अथवा राजनीति कार्यकर्ता सचेत वर्गको भूमिका चाहिँ आवश्यकता खड्किरहेको छ। मलाई के लाग्छ भने हामीले नेपालमा प्रत्येक 15-15 वर्षको परिवर्तन 15-15 वर्षमा एउटा ठुलो खालको परिवर्तन आवश्यकता छ भइरहेको त्यो नेपालको इतिहासले त्यो देखाइरहेको छ। तर अहिले हामीलाई राजनीतिक परिवर्तन लगभग हामीले गरिसक्यौँ। राजनीतिक परिवर्तनबाट जे उपलब्धि प्राप्त हुनुपर्ने थियो त्यो उपलब्धि हामीले हासिल गरिसक्यौँ। अब सामाजिक परिस्थितिको बारेमा बहस गर्नुपर्ने आवश्यकता यो बौद्धिक जमातले आवश्यकता ठानेको छ। वास्तवमै अहिले त्यो खालको झिल्कोहरू पनि देखिरहेको छ। यो मुभमेन्टको लागि हामी सबै युवा जमात अथवा अपकमिङ भविष्य भएका नेपाली युवाहरू जसले चाहिँ यो आन्दोलनको उठान गर्नुपर्ने आवश्यक सामाजिक परिवर्तनको आन्दोलन विकासको आन्दोलन यो दुईटालाई चाहिँ अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता हो। अब हामी धेरै राजनीति गर्नुभन्दा पनि एउटा सुसंस्कारयुक्त राजनीति जसले चाहिँ राजनीतिक कार्यकर्ता जसले चाहिँ समाजको परिवर्तनको परिकल्पना गरेको हुन्छ त्यो आवश्यकता खट्किरहेको महसुस हामी सबैले चाहे त्यो लोकतान्त्रिक धारबाट होस् चाहे त्यो कम्युनिस्ट धारबाट राजनीति गर्ने विद्यार्थी युवाहरूले चाहिँ त्यो आवश्यकता महसुस गरिरहेको छ। र यसलाई कुनै न कुनै विषयवस्तुबाट आज अहिलेको परिवेशमा त्यो नेपालमा देखि पनि रहेको छ। फेरि एउटा परिवर्तन भने 81 परिवर्तन हुने पनि होइन, यसलाई चाहिँ सामाजिक रूपमा कर्मिक रूपमा यसको परिवर्तन हुन्छ र हामीले त्यसको नेतृत्व गर्नुपर्छ र अहिलेको युवा जमातले त्यसको नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब पुष्पजीलाई आज एउटा हलदार पनि पीडामा छन् जसले आफ्नो जागिरको चाहिँ नि गुमाउनु परिरहेको छ। एक खालको पीडा छ उहाँसँग, निलम्बनमा पर्नु भएको छ। यता डाक्टरको छुट्टै पीडा छ। दुवैको पीडा हेर्दाखेरि आज संवादको पाटो बन्न सक्नुपर्छ। संवाद होला पनि तर युवा नेताहरूको चाहिँ भूमिका के भन्ने कुरा हो नि त, तपाईले खोजी गर्नुपर्छ उहाँहरूको। अब यसमा के छ भन्दाखेरि तपाईको चाहिँ घटना घटिसक्यो, पास्ट भइसक्यो, हामीसँग अहिले चाहिँ मात्र के हो भने आत्मआलोचना गर्ने, गल्ती गर्नेलाई कारबाही गर्ने, अनि आउँदा दिनहरुमा तपाईले खोज्न सक्नु पर्यो नि। राष्ट्रपति सरकारवादी देखिएन, राष्ट्रपति चाहिँ तपाईको चाहिँ बाहिर निस्किदै गर्दाखेरि चाहिँ यस्तो अवस्था चाहिँ त्यो भवनलाई कुनै चासो छैन, फेरि पनि राष्ट्रपति भवनलाई अझै पनि कुनै चासो छैन भन्ने चाहिँ हाम्रो आग्रह हो, अनुरोध हो। अब घटना घटिसकेपछि तपाईको चाहिँ जिम्मेवारी लिनु पर्यो, अघि हामीले भने जस्तै राज्यले जिम्मेवारी लिनु पर्यो, नेपाल प्रहरीले जिम्मेवारी लिनु पर्यो, र त्यो हलदार निर्दोष छ भन्ने कुरा होइन, हलदार पनि दोषी छ, त्यसलाई अराउने कमान्डिङ गर्ने नायक पनि दोषी छ, र त्यसको प्रमुख पनि दोषी छ, र राज्य पनि दोषी छ। त्यसकारण अब घटना घटिसकेपछि यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्नुपर्छ। अब तपाईको एउटा डक्टर अवरुद्ध हुँदाखेरि चाहिँ त्यो सिजन हुँदैन, त्यो त स्वतन्त्र सिजन हुन्छ नि। हैन नि, स्वाभाविक हो, तपाईको त्यो गलत हो। जब चाहिँ आम नागरिकलाई चाहिँ बाटोमा जान दिदैन भने त्यो त स्वाभाविकमा उग्र हुन्छ नि, उग्र हो, त्यो वास्तवमा गलत हो, त्यो सच्याउनु पर्छ, त्यसको कारण खोज्नु पर्दैन, त्यसको कारण त प्रष्ट छ नि। हामी फेरि पनि राज संस्थावादी छौं, मान्छे चेन्ज भएको छ, एउटा चाहिँ पार्टीको चाहिँ नेता राष्ट्रपति भएको छ, त्यो राष्ट्रपति अन्तर्हृदयबाट चाहिँ परिवर्तन भएको छैन, त्यो राष्ट्रपतिले हिजोको राजा जस्तै चाहिँ आफ्नो बोलीचाली र व्यवहार गर्न खोज्छ, अनि त्यसको परिणाम हो नि त यो। त्यसकारण चाहिँ हामीले पहिलो कुरो राष्ट्रपति कार्यालय जो हाम्रो एकताको प्रतीक छ, गणतन्त्रको चाहिँ प्रतीक छ, त्यो राष्ट्रपति कार्यालय सच्याउनु पर्यो, बोल्नु पर्थ्यो, उहाँहरूले पनि बोल्नु पर्यो, सच्याउनु पर्यो, आउँदा दिनहरुमा यस्ता घटनाहरु दोहोरिनु भएन तपाईको चाहिँ। त्यसकारण जो जो चाहिँ यसमा चाहिँ संलग्न छन्, जो जो दोषी छन्, उनीहरूलाई चाहिँ त्यसै अनुसार चाहिँ कारबाही हुनु पर्यो। र मैले फेरि पनि निवेदन गरेँ, राष्ट्रपति जस्तो चाहिँ एउटा सम्मानित चाहिँ संस्थाले तपाईको चाहिँ जनतालाई राहत दिने ठाउँमा हात दिने होइन, जनतालाई तपाईको चाहिँ डक्टर भनेको त एउटा यस्तो संवेदनशील मतलब क्षेत्र हो, त्यो क्षेत्र मान्छे चाहिँ एक सेकेन्डमा पुगेन भने, एक मिनटमा डक्टर पुगेन भने मान्छे ज्यान जान सक्छ, तपाईको एक घन्टामा पुगेन भने मान्छे सयौं मर्न सक्छन्, अनि त्यस्तो संवेदनशील क्षेत्रलाई तपाईको चाहिँ हातपात गरेर हुन्छ कि चाहिँ हलदारले चिन्दैन भन्नु पर्यो, तपाईको चाहिँ उले लगाएको हुन्छ नि त, सेतो कोट लगाएको हुन्छ, तपाईको चाहिँ घाँटीमा त्यो झुन्ड्याएको हुन्छ, डक्टरले चेक गर्ने इक्विपमेन्ट। त्यसकारण चाहिँ त्यसले चाहिँ त्यो त चिन्नु पर्यो नि त। ट्रेनिङ दिँदाखेरि तपाईको चाहिँ नेपाल प्रहरीमा अथवा सशस्त्र प्रहरीमा चाहिँ प्रहरीमा जागिर खान आउँदै गर्दा ट्रेनिङ गर्दाखेरि सबै कुराहरू ट्रेनिङ दिनु पर्यो नि, डक्टरले यस्तो लुगा लगाउँछ, अनि पत्रकारले यस्तो लगाउँछ, यसरी हिँड्छ, यस्तो कार्ड हुन्छ, सबै कुराहरू ट्रेनिङ दिनु पर्यो नि। अनि चाहिँ नेपाल प्रहरी भनेको छ, जसलाई जे मन लाग्यो त्यही गरेको छ, जबरजस्ती तपाईको चाहिँ फसाइएको छ। मैले पुरा संस्थालाई भनेको छैन, त्यो भित्र पनि थुप्रै असल मान्छेहरू छन्, राम्रा मान्छेहरू छन्, तर कतिपय मान्छेहरू यस्तो छन् तपाईको नितान्त चाहिँ व्यक्तिगत रेसिपीमा परिणत गरेर तपाईको चाहिँ फसाउने दुष्प्रयास पनि गर्छ। त्यस्तो मान्छेलाई चाहिँ कानुन कठघरामा उभ्याउनु पर्यो नि, सबैलाई समान हुनुपर्छ कानुन, कानुन त सबैलाई समान हुनुपर्छ। हामी त्यसैको लागि त हिजो लड्यौं, त्यसैको लागि लड्दा लड्दा आज यो अवस्थासम्म पुगिसकेका छौँ। अब अघि उहाँले भन्नु तुलसीजीले, स्वाभाविक रूपमा हामी त हिजो चाहिँ राजनीतिक क्रान्ति गऱ्यौँ, हाम्रो अग्रजहरूले पनि क्रान्ति गरे, अब त हामी आर्थिक क्रान्तिको लागि लडाइँ लड्नुपर्ने हो, क्रान्ति गर्न तयार हुनुपर्ने हो, तर हाम्रो व्यवहार बोलीचाली परिवर्तन हुन सकेन, हाम्रो लय खय सेम त्यही छ, यथावत छ। हिजोको के परिवर्तन भएको छ? हिजो चाहिँ तपाईँको चाहिँ 30 सालबाट आज चाहिँ 79 साल भएको छ, समय धेरै खड्किसकेको छ, समय धेरै परिवर्तन भएको छ, थपिएका छन्, हामी त्यस्तै छौँ, हाम्रो व्यवहार परिवर्तन, सोच ठ्याक्कै त्यही 2030 सालको जस्तो, अझ भनौँ राणा शासन जस्तो छ कतिको। त्यसैले आमूल परिवर्तन हुन जरुरी छ। यदि यसपछि पनि म च्यालेन्ज दिन चाहन्छु राष्ट्रपति कार्यालयलाई, त्यो ठाउँमा भोलि अरू कोही जाला, आज विद्यादेवी भण्डारी हुनुहुन्छ, राष्ट्रपति कार्यालयले राष्ट्रपतिलाई कुनै प्रोग्राममा लिँदै गर्दा, बाहिर आउँदै गर्दा यसरी तामझामका साथ ल्याएर हरेक नागरिकलाई दुःख दिने दुष्प्रयास गर्यो भने त्यसको परिणाम नराम्रो हुन सक्छ। त्यसकारण राष्ट्रपति कार्यालय सुध्रिन जरुरी छ। राष्ट्रपति कार्यालय जनताको कार्यालय हुन जरुरी छ। जनता मैत्री हुन सक्नु पर्यो। जनता र राष्ट्रपतिको बीचमा चाहिँ यत्रो दूरी हुन्छ? हिजो राजा ज्ञानेन्द्र हुँदाखेरि पनि यस्तो देखेन मैले त, यस्तो पिटाइ पाएको मैले सुने थिएन। त्यसैले सोच परिवर्तन गरौं, व्यवहार परिवर्तन गरौं, कानून र संविधान अनुसार चल्ने गरौं अनि मात्र हामीले लिएको लक्ष्य र उद्देश्य हामी चाहिँ सफल हुन सक्छौं, सफलता प्राप्त गर्न सक्छौं। अब थोरै टपिक परिवर्तन गरौं। राष्ट्रपतिको भवनबारे संवाद गर्दै गर्दाखेरि अब एक महिनामा चाहिँ नि राष्ट्रपतिको निर्वाचन हुँदैछ। अब तपाईहरुको पनि संवाद सुनौ, कस्तो खालको राष्ट्रपति आउनुपर्छ। माओवादी केन्द्रले त भनिसक्यो हामी सकेसम्म सहकार्य गरेर सहमति गरेर चाहिँ नि राष्ट्रपतिको चयन गर्नुपर्छ। अब यसमा तपाईहरुको चाहिँ धारणा के छ युवाहरुको? यस्तो छ, तपाईले अहिले तत्कालीन इस्यु यो उठाउनै पर्ने इस्यु थियो र युवाहरुले राष्ट्रपति कस्तो राष्ट्रपति चाहन्छन्, हामीले भर्खरै राष्ट्रपतिका विभिन्न आयामबारे छलफल गरिराख्दा यो संवाद पनि उहाँसँगै जोडेको छ। विगत घटना आगामी राष्ट्रपति पनि फेरि लगत्तै निर्वाचन हुँदैछ, राष्ट्रपतिको निर्वाचन, यसको बारेमा बहस यस्तै तामझामको राष्ट्रपति चाहिएन हो। मलाई के लाग्छ भने आगामी राष्ट्रपति एउटा राजनीतिक सूझबुझको र गणतन्त्रको प्रतिनिधित्व गर्न सक्ने, त्यो हामीले राष्ट्रपति हुने योग्यता त संविधानले तोकेकै छ, तर त्यो भन्दा बाहेक उसले चाहिँ चेतनाको स्तरले पनि राष्ट्रपतिको वेट थेग्न सक्ने राष्ट्रपति, त्यो आवाज जनताले पाउनु पर्यो। एउटा राष्ट्रपति, हामीले अहिले राष्ट्रपतिको विषयमा जति कुरा उठाइरहँदा उहाँको राम्रा पक्ष र नराम्रा पक्ष र अहिलेको परिस्थितिमा उहाँको भूमिका अथवा अहिलेको परिस्थितिमा राष्ट्रपतिले खेलेको भूमिकाको बारेमा हामीले जति विश्लेषण गर्यो, यो भन्दा फरक राष्ट्रपति अथवा यो संस्था फरक भएर हुने हो अथवा व्यक्ति फरक भएर हुने हो, अथवा यो संस्थालाई हामीले संस्थागत रूपमा चेन्ज गर्नुपर्ने हो अथवा व्यक्तिको इन्टेन्सनले गर्दाखेरि त्यो संस्थाको गरिमा बढ्न सक्नुपर्ने हो, त्यो वेट थेग्न सक्ने राष्ट्रपति अबको युवाहरूको परिकल्पना हो। हामीले देखेका छौँ अहिले विभिन्न मिडियाहरूतिर पनि त्यो व्याप्त रूपमा छ। के छ भने यो भन्दा त राजै ठिक थियो कि भन्ने कोणबाट पनि मान्छेहरूले विश्लेषण गर्न सुरु गरेका छन् हो। त्यो कोणलाई चाहिँ निस्तेज पार्ने गरी राष्ट्रपति संस्था चाहिँ अलि लोकतान्त्रिक हुनुपर्छ। राष्ट्रपतिको गरिमा जसरी छवि, त्यो गरिमा जसरी उच्चो हुनुपर्ने हो, सबै गणतन्त्रका हामी नेपाल जसरी गणतन्त्रमा प्रवेश गर्यो र हामीले त्यो गर्व गर्ने ठाउँमा आज आइपुगेका छौँ, त्यो गर्व गर्ने संस्था चाहिँ राष्ट्रपति हुनु आवश्यक छ। र अहिलेको राजनीतिक परिवेशमा मेरो विचारमा, हामी युवाहरूको विचारमा भनौँ, युवाहरूको विचारमा चाहिँ त्यो मैत्री अथवा गणतन्त्र मैत्री अथवा सम्पूर्ण जनताको सरल सोचता हुने तरिकाले राष्ट्रपतिले भूमिका खेल्ने गरी व्यक्तिको यहाँ क्वेसन उठ्दैन। वास्तवमा व्यक्ति भन्दा पनि चेतना सबभन्दा ठुलो कुरा हो। त्यो खालको तरिकाले सोच्ने गरी पार्टीहरूले त्यो खालको बहस छलफल, हाम्रो नेकपा माओवादी केन्द्रले पनि त्यो खालको बहस छलफल, माओवादी केन्द्रले त भनेको छ वास्तवमै अहिले चाहिँ हामीलाई विकासको आवश्यकता छ, अहिले चाहिँ राजनीतिक यो खिचातानीको आवश्यकता होइन, अबको यो 5 वर्ष विकासको राजनीति अथवा विकासको आवश्यकता भावनाले त्यो विकास गर्न अथवा सामाजिक परिवर्तन गर्न अथवा आर्थिक परिवर्तन गर्न सहज हुने तरिकाले राष्ट्रपति निर्वाचित हुनुपर्छ। त्यो भूमिकामा नेकपा माओवादी केन्द्र लाग्ने छ भनेर जसरी माओवादी केन्द्रले आफ्नो छलफल बैठक गरिरहेको छ। अब चाहिँ पुष्पजीलाई पनि सोध्दै त्यसै हामी अन्त्यमा जान्छौँ। अब जुन खालको चाहिँ नि निर्वाचनको तयारीमा चाहिँ सबै पार्टीहरू छन्, काङ्ग्रेसले पनि हामीले पाउनुपर्छ भन्ने जुन खालको अडान काङ्ग्रेसले तालु राखेका छन्, यो एउटा पाटो होला। अबको राष्ट्रपति चयनमा प्रक्रियामा चाहिँ के कुरामा बढी पार्टीहरूले ध्यान दिनुपर्ने जरुरी देखिन्छ? तपाईँको राष्ट्रपतिको गरिमालाई, मर्यादालाई, ओजलाई बचाउन सक्ने खालको व्यक्तित्व यो देशको राष्ट्रपति हुनु। लोकतन्त्रको सुन्दरता भनेको पनि राष्ट्रपतिकै छविबाट प्रस्तुत हुन्छ। हामीले चाहिँ मात्र स्ट्याम्प प्याड बनाएका थियौँ संविधान अनुसार राष्ट्रपति, देशको प्रेसिडेन्ट, तर दुर्भाग्य के भयो त भन्दाखेरि यो राष्ट्रपति, अहिले वर्तमान राष्ट्रपति ज्यूको जुन क्रियाकलाप छ, उहाँले जुन चलखेल गर्नुभयो, त्यो क्रियाकलापले त तपाईँको कस्तो लाग्छ भने यो कार्यकारी प्रधानमन्त्री हो कि राष्ट्रपति हो भन्ने बारेमा मान्छे कन्फ्युजन भएको छ। संविधानले त प्रश्न राखेको छ तपाईँको चाहिँ कार्यकारी प्रधानमन्त्री हो, राष्ट्रपति त नाम मात्रको सम्मानित पद होइन भन्ने चाहिँ प्रश्न उल्लेख छ। तर वहाँ को क्रियाकलाप कस्तो हो तो भन्दाखेरि वहाँ को कार्यशैली कस्तो हो तो भन्दाखेरि तपाईको नितान्त नेकपा एमाले को कार्यकर्ता नेता अझ भनौं केपी ओली को गुटको कार्यकर्ता बन्नुभयो। त्यसकारण हामी कस्तो चाहन्छौं त भन्दाखेरि संविधान अनुसार काम गर्ने, संविधानलाई आफ्नो अनुकूल व्याख्या गर्ने होइन कि संविधान अनुसार चाहिँ व्याख्या हुने, व्याख्या गर्ने, संविधानलाई सर्वोपरि ठान्ने त्यस्तो किसिमको राष्ट्रपति अहिलेको आवश्यकता हो। यदि अहिलेको राष्ट्रपति जस्तै बनाउने हो भने त तपाईको चाहिँ हिजोको राष्ट्र संस्था थियो नि त। प्रधानमन्त्रीलाई 2017 साल पौष 1 गते राजा महेन्द्रले कु गरे तत्कालीन जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई। त्यसपछि 2059 साल असोज 18 गते राजा ज्ञानेन्द्रले कु गरे तत्कालीन निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई, फेरि पुनर्स्थापित गरेर फेरि कु गरे। त्यसकारण हामीले त्यस्तो किसिमको चाहिँ राष्ट्राध्यक्ष अर्थात् राष्ट्रपति खोजेका होइनौं। हामीले त संविधान अनुसार चल्ने, सरकारलाई सहजीकरण गर्ने, जनताको एउटा आशा र भरोसाको केन्द्रबिन्दु, जनताले अपनत्व फिल गर्न सक्ने, जनताले त्यसको स्वामित्व फिल गर्न सक्ने, जनताले सर्वोच्चता स्थापित भएको राष्ट्रले चाहिँ राष्ट्रपति खोजेको हो। त्यसकारण अहिले संसदबाट निर्वाचित हुने जति जुन राष्ट्रपति हुनुहुन्छ त्यो राष्ट्रपति गर्दा छुन्दै गर्दा जनभावना अनुसार काम गर्ने, संविधानलाई आफूभन्दा माथि देख्ने, संविधानलाई आफूभन्दा तल देख्ने होइन। मैले जे गरे पनि हुन्छ, आई एम द स्टेट, म सर्वोपरि हो, जनता नोकर हुन्, म चाहिँ मालिक हो भन्ने खालको चाहिँ प्रेसिडेन्ट आउनु हुँदैन। जनभावना बुझ्ने, जनताको इच्छा आकांक्षा अनुसार अगाडि बढ्न सक्ने अनि राष्ट्रियतालाई जगार्न गर्न सक्ने, तपाईको लोकतन्त्रको संस्थागत विकास गर्न सक्ने र सरकारलाई सहयोग गर्न सक्ने व्यक्ति नै अहिलेको देशको राष्ट्रपति हो, अर्थात् आवश्यकता हो। हस्, दुवैजनालाई समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद खगेन्द्रजी, जुन अवसर दिनुभयो त्यसको निम्ति हार्दिक धन्यवाद। हस्, पक्कै पनि दर्शकबिन जुन खालको सम्वाद आज हामीले गर्यौं, राज्य राज्यका प्रमुख निकायहरूले जनतासँग जुन खालको दूरी बनाइराख्नु भएको छ यो शोभनीय छैन। जनता सर्वोपरि बन्न सक्नुपर्छ र अबको जुन खालको राष्ट्रपतिको निर्वाचनको समय आउँदैछ सबै पार्टीले सोच विचारका साथ जो साँच्चीकै राष्ट्रपतिको गरिमालाई कायम गर्न सक्छ, देश र जनताको लागि र संविधान अनुकूल काम गर्न सक्छ, त्यस्तो व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने आजको आवश्यकता छ भन्दै आजको संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।